त्यहाँभित्र केही छ भन्ने विश्वास नभए अमेरिकाको राष्ट्रपति के फाल्तु मान्छे हो र? उसले चाहिँ नि नेपाल के अरे वेद पढ्ने विद्वानहरूलाई लगेर यो कोरोनाको शान्ति किन गराउनु पर्यो त? अब बेलायतमा अस्ति त्यसै गरियो, ती वेद पुऱ्याएर यज्ञ गराइयो, जर्मनीमा त्यसै गरियो। ल भन्नुहोस् त, अब यो चाहिँ नि उताबाट यत्रो प्रचार आउने, हामीले चाहिँ नि यहाँ हत्केलाले सूर्यलाई रोक्न खोजे जस्तै गरेर संस्कृत महत्त्व छैन भन्नु त हत्केलाले सूर्यलाई रोक्न खोजे जस्तै हो नि। गरुड पुराणमा हेर्नुहोस् त, आधा जस्तो किताबमा चाहिँ नि औषधि विज्ञानको बारेमा मात्रै कुरा गरिरहेको छ। यसलाई त अनुसन्धानमा लानु पर्यो, ल्याबमा लानु पर्यो बाबा। मलाई लाग्छ 15-20 वर्षपछि अब हामीलाई विदेशी, अब त्यो जसलाई हामीले कुहिरो छाला भन्छौँ नि, पश्चिमाहरू आएर पढाउने दिन आउँछ। अब केही दिनमै त्यो, केही वर्षमै त्यो अवस्था आउँछ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो पूर्वीय दर्शनका अध्येता, जसले थुप्रै पुस्तकहरू लेख्नु भएको छ र उहाँले 18 पुराणमध्ये 14 पुराणको त्यो सारांश सहितका पुस्तकहरू तयार गर्नुभएको छ र तिर त्यस्ता अरू थुप्रै पुस्तकहरू पनि छन्। र उहाँसँग आज हामी विशेष गरी पूर्वीय दर्शनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर बद्री पोखरेल। जब कोरोना भाइरसको महामारीले विश्वलाई नै आक्रमण गर्यो, त्यसपछि पूर्वीय दर्शनको महत्त्वका विषयमा हुन त चर्चा पहिले पनि नभएका होइनन्, यद्यपि पुनः त्यो चर्चा सुरु भयो र यति बेला विश्वका विभिन्न देशहरूले नै त्यो अध्ययनको आवश्यकता ठानेका छन्। म हाम्रा आजका अतिथि डाक्टर बद्री पोखरेललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। अनि मलाई यो विषयवस्तु कहाँबाट कसरी प्रवेश गरौँ भन्ने भइरहेछ। यहाँसँग जो पुस्तकहरू हामीले अगाडि राखेका छौँ होइन, जो ज्ञानको तपाईँसँग अथाह एउटा भण्डार नै हो भन्ने मलाई लाग्छ। म विषयवस्तु चाहिँ कोरोनाबाट प्रवेश गर्न चाहेँ। यति बेला हामी त्यहीबाट आक्रान्त छौँ। यो हाम्रा पूर्वीय दर्शनहरू जो हेरिरहँदा तपाईँले त्यति धेरै पढ्नु भएको छ, यति धेरै हेर्नु भएको छ, यी र यस्ता महामारीहरूका विषयमा हाम्रा दर्शनहरूले काहीँ केही उल्लेख गरेका छन्, केही भनेका छन्? रोहितजी, अब हरेक रोगहरू व्याधिहरू समय सन्दर्भका हुन्छन् होइन। अब त्यो प्रोजेक्सन गर्न सकिने कुरो भएन। हाम्रा पूर्वीय दर्शनहरूले पनि कोरोना नै भनेको नाम राखेर कोरोनाकै नामबाट त्यस्तो व्याधिको उल्लेख गरेका छैन। तर कोरोना जस्ता किसिमका आदि व्याधिहरू यो तपाईँ हाम्रो दैनिक जीवनलाई असर गर्ने होइन, हाम्रो संस्कृति परम्परा हाम्रो लाई चाहिँ असर गर्ने त्यस्ता खालका व्याधिहरूको बारेमा चाहिँ नि दर्शनहरूमा प्रशस्तै उल्लेख छ। जस्तो कोरोनाकै कुरा प्रसङ्ग उठाउनु भयो। कोरोना किन भयो त भनेर मैले अघि अनौपचारिक कुरा गर्दा नि भने नि, कोरोना किन भयो त भन्दाखेरि अब यद्यपि त्यो ल्याबले टेस्ट गरिसकेका छैन, संसारमा वैज्ञानिकले नभनिकन हामीले भन्दाखेरि अतिशयोक्ति होला अथवा नपत्याउने कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर धेरै जनजिब्रोले भने के अरे महाजनो येनका थस्स पन्था भनेको छ कि धेरै मान्छेले भनेपछि त्यो कुरो सत्य हुन्छ भनेको छ क्या शास्त्रमा पनि। अब धेरैजनाले भने, तपाईँ हामी सबैले भन्दैछौँ नि, यो अखाद्य चिज खाएको हुनाले, बाँदरको मासु, मुसाको मासु के खाएको हुनाले चाइनाबाट यो उद्भूत भएको हो, आविर्भाव भएको हो भनेर भन्ने त धेरै भन्ने गरेका छ नि। यद्यपि त्यो विज्ञानले पुष्टि गरिसकेका छैन, गर्ला पनि भोलि पनि होइन। तर त्यो कुरासँग जोडेर अब पूर्वीय दर्शनका कुरा गर्नुहुन्छ भने पूर्वीय दर्शनले यो खानुहुन्छ, यो खानुहुन्न भनेका प्रशस्त कुराहरू छन्। हामीलाई चाहिँ नि यो चिज खायो भने राम्रो गर्छ, यो चिज नखाऊ, यो चिजले हेल्थलाई हजार्ड गर्छ, यसले स्वास्थ्य प्रतिकूल चिजहरू हो, यसले निद्रा लगाउँछ, यसले व्याधि जगाउँछ, यसले जृम्बण लगाउँछ, यसले चाहिँ नि आलस्य जगाउँछ, यसले चाहिँ तिम्रो के अरे आन्द्रामा खराब गर्छ, यसले मुटुमा खराब गर्छ, यसले टाउकोमा खराब गर्छ भन्ने खालका प्रशस्त व्याधिका कुराहरू उल्लेख छन्।
अब त्यसलाई हामीले फलो गर्नु पर्यो नि त। त्यो किताबमा लेखिया कुरो त किताबको घन्टा नखाने भने जस्तो कुरो भइगयो नि त्यो त, होइन? त त्यो कुरालाई हामीले फलो गरेनौँ। फलो नगर्नुको परिणामले गर्दाखेरि चाहिँ नि अहिले चाइनामा भए पनि, अमेरिकामा भए पनि, युरोपमा भए पनि, जहाँ भए पनि आखिर तपाईँ हामी केही दाजुभाइहरू पीडित भएको त हो नि। यो जुन महामारी जब भित्रियो होइन, त्यो महामारी त्यो भित्रिरहँदाखेरि तपाईँले हाम्रा यी दर्शनहरूलाई कुन ढङ्गले त्यो सम्झिरहनु भयो? ताकि मैले त्यहाँ त यस्ता कुराहरू पढिरहेको थिएँ, यस्ता कुराहरू देखिरहेको थिएँ, होइन? त्यो आउँछ नि त, त्यो पक्कै हो आउँछ नि। त्यही त के भने हामीले हाम्रो आचरणमा सबभन्दा पहिलो सदाचारको कुरा हो। हेर्नुहोस्, पूर्वीय दर्शनले जहिले पनि सदाचारी बन्न सिकाउँछ। सदाचारी बन भनेर हामीलाई त्यतैतिर उत्प्रेरित गरिराखेको हुन्छ। त्यो सदाचारी नहुने भएपछि आचार प्रथमो धर्म, होइन? आचार न हो मान्छेको। आचार भन्दा खालि धोती फेरेर भात खाने मात्रै त आचार होइन नि त। आचार भने त तपाईँको बोलाइमा, शिष्टतामा, व्यवहारमा, तपाईँको मनमा, चित्तमा हरेक कुराको एउटा सदाचारीपन, सबैको राम्रो होस्, कल्याण होस् भन्ने सोच, सर्वे भवन्तु सुखिनः। हेर्नुहोस् त पूर्वीय दर्शन कति राम्रो छ। त कहीँ मैले पश्चिमी दर्शन पनि केही पढेको छु, त तिनीहरूले यति राम्रोसँग सल्ल बग्ने गरेर तपाईँ हाम्रो हृदय छुने गरेर त्यसरी भनेका पश्चिमी दर्शनहरू छैनन्। तपाईँले त्यसो भएको हुनाले अब यी कुराहरूलाई चाहिँ नि किताबमा भएका कुराहरूलाई व्यवहारमा अनुशीलन गर्नु पर्यो, मनन गर्नु पर्यो, उतार्नु पर्यो, तब त्यसले काम दिन्छ क्या। त हामीले त किताबमा राखेर खालि पूजा गर्न थाल्यौँ, यो पवित्र हो भनेर पूजा गर्न थालेर त त्यसले दिँदैन। त्यसलाई त भन्नुहोस् न। अब अहिले कोही पनि मान्छे अहिले वास्तवमा यो संस्कृतको कसैले मृत भाषा भने, कसैले काम नलाग्ने भाषा भने, कसैले के भने, अब त्यो त आफ्नो बुद्धिले बोल्ने कुरा हो। हेर्नुहोस्, आज यो साउथ यो दक्षिण एसियामा नै धेरैवटा भाषा छन् नि। ती धेरै भाषाको जननी भाषा संस्कृत हो भनेर सबैले मानेका छन्। त्यो चाहिँ नि मानेका छन्। फेरि हेर्नुहोस्, होइन? सबैको जननी भाषा संस्कृत हो भनेर मानेका छन्। त्यो संस्कृतबाट आएका 80% शब्दहरू हामी नेपालीमा, हिन्दीमा प्रयोग गर्छौँ, त्यो पनि मानेका छन्, होइन? त्यो पनि मानेका छौँ भने त्यति मान्दा नै पनि संस्कृत चाहिँदैन भन्ने वर्ग पनि यहाँ एउटा छ कि छैन त? त्यो वर्ग पनि यहाँ छ। बाबा त्यसैको अनुशीलन गरेका छ। उसको नाम सुशीला राखे होला, राम राखे होला, हरि राखे होला, वाटेभर। त त्यो चाहिँ नि शब्द उताड बरो गर्ने, शब्द चाहिँ ल्याउने, त्यो शब्द दिने भाषा चाहिँ नि वाहियात हो भनेर भन्ने यस्तो किसिमको हामी भागा छौँ क्या। त्यसो भएको हुनाले अब यसलाई त भनौँ न, अहिले नासाले प्रमाणित गरिसक्यो, संसारमा सबभन्दा बढी शब्द भएको कुनै भाषा छ भने त्यो संस्कृतै हो। 102 अरब खरबभन्दा बढी, भन्नुहोस् त, 102 अरब चाहिने शब्द भएको चाहिने भाषा संस्कृत हो भनेर नासाले भनेको छ। र सन् 2030 भन्दा पछाडि कम्प्युटरको भाषा संस्कृत बनाउने भनेको छ। यो त जोकको कुरा होइन, त्यसै त भनेन होला नि त। अन्तरिक्षमा पठाउँदाखेरि त्यो एक्युरेट हुन्छ, परिवर्तन हुन्छ, यो परिवर्तन हुँदैन भनेर चाहिँ त्यसरी कुरा आएको छ। उनीहरू त्यसरी अनुसन्धान गर्ने। अब जस्तो हामीले के त्यति महत्त्वपूर्ण चिज हो यो क्या। हामीले के दुःखद अवस्था क्षणबाट त्यो नयाँ ढङ्गले जिउने र त्यो आफू परिवर्तन हुने विषयलाई पनि सोच्नुपर्छ। जस्तो यति बेला हामी यत्रो महामारीसँग जुधिसकेपछि अब हाम्रो त्यो शिक्षा, होइन, संस्कारका विषयमा हामीले पुनर्विचार गर्न त आवश्यक छ नि। अब तपाईँले यी पूर्वीय दर्शन मात्रै पढ्नु भएको छैन, तपाईँले धेरै पढ्नु भएको छ। तपाईँले जो पश्चिमा जे उनीहरूका जे हुन् त्यो पनि हेर्नु भएको छ। र अहिलेको जो शिक्षा जो पद्धति, होइन, त्यसबाट पनि तपाईँ आफू हुर्किनु भयो। आफूले त्यो हिजोका दिनमा ती पढिरहेका ती अरू विषयहरू, यी विषयहरू यो हेरिरहँदा अब हाम्रो जस्तो यो शिक्षा चाहिँ कुन ढङ्गले अगाडि बढ्नुपर्छ ताकि भोलिका दिनमा एउटा असल त्यो नागरिकहरू तयार गर्न सकियोस्, यसका विषयमा अलिकति चर्चा गरिदिनु। अब यस्तो क्या रोहितजी, कुरा के भने हामीले विद्यार्थीहरूलाई किन पढाउने भने एउटा असल नागरिक बनाउन, असल मान्छे बनाउन पढाउने हो नि त, मनुष्य बनाउन पढाउने हो नि त। त अब त्यो मनुष्यताले के बुझ्नु पर्यो भने म मात्रै मनुष्य होइन भन्ने बुझ्नु पर्यो क्या। पूर्वीय दर्शन पनि त्यही भन्छ, म मात्रै होइन क्या, यो त हामी हौ नि त।
यो ब्रह्माण्ड त सबैले मिलेर बनेको हो, सबै मिलेर यसलाई अगाडि बढाउने हो भन्ने त्यो भावना भएको चाहिँ नि पूर्वीय दर्शन हो। त्यो अनुसारको शिक्षा पद्धति चाहिँ नि हामीले अँगाल्नु पर्यो नि त। अब जस्तो अब भनौँ न, अब हिजोको चाहिँ नि गुरुकुलीन परम्परा थियो। गुरुकुल परम्परामा चाहिँ नि हरेक चिज गुरुको अनुशासनमा विद्यार्थीहरू रहन्थे। गुरुले कन्ट्रोल गरे, कमान्ड गरेर चाहिँ नि तिमी यसो गर, यसो नगर, डु डन्ट डु भनेर चाहिँ नि स्पष्टसँग भन्ने प्रणाली थियो। त्यो प्रणालीलाई शतशः स्वीकार गर्ने गरिन्थ्यो र बाहिरबाट ल्याएर पनि उनीहरूलाई इन्फर्मल एजुकेसन पनि दिइन्थ्यो। उनीहरूलाई चाहिँ नि टेस्ट गर्नको लागि भन्नुहोस् न, गुरुकुलमा पढ्दाखेरिका तपाईँले सुन्नुभएको होला, त्यहीँ भित्रै पनि विद्यार्थीको बिचमा परीक्षा हुने, उनीहरूले आफैले भन्ने, त्यसपछि गुरुले अर्को चरणमा गुरुले सोध्ने, अनि गुरुले पनि अर्को विद्यार्थी मार्फत पढाउने, अनि त्यो विद्यार्थीमा पनि जो योग्य विद्यार्थी छ उसले बाँकी अरू विद्यार्थीहरूलाई पढाउने। त्यो सिस्टम चाहिँ नि गुरुकुलमा हुन्छ। त्यसैलाई गुरुकुलीन पद्धति हुन्छ। सबैजना एकै ठाउँमा खाने, एकै किसिमको भोजन गर्ने, होइन, त्यो किसिमको पद्धति भएको गुरुकुल थियो र त्यसबाट उत्पन्न भएका विद्यार्थीहरू चाहिँ नि हाम्रा अहिलेका यी यत्राविधि पुराण लेख्ने त तिनै हुन् नि। त्यत्राविधि पूर्वीय दर्शनमा पनि अब मैले पश्चिमी दर्शन पनि केही पढेको छु। तिनीहरूलाई पनि एउटा इन्लाइटेन गराउने, होइन, त्यो चाहिँ नि उनीहरू पनि पूर्वीय दर्शनदेखि झुकाव, पूर्वीय दर्शनप्रति झुकाव किन राखेका छन् भन्दा हामीलाई माया गरेर त होइन नि, यहाँ क्वालिटी देखेर केही क्वालिटी देखेर न हो। अहिले युट्युबमा हेर्छु म बेलायततिरका विद्यार्थी हरे ओम भनेर चाहिँ वेद मजा उनीहरूले पढेका छन्। यही तरिकाबाट नेपालमा अथवा भारतमा चाहिँ यही तरिकाबाट संस्कृत गुज्रिँदै जाने हो भने मलाई लाग्छ 15-20 वर्षपछि अब हामीलाई विदेशी, अब त्यो जसलाई हामीले कुहिरो छाला भन्छौँ नि, पश्चिमाहरू आएर पढाउने दिन आउँछ। अब केही दिनमै त्यो, केही वर्षमै त्यो अवस्था आउँछ। उनीहरूले आउँछन्, उनीहरूले वेद पुराण, होइन, संस्कृतका विभिन्न ती पुस्तकहरू अगाडि राख्छन्, उनीहरूले पढाउनु त्यो दिन आउन थालेको छ अब। किनभने युनिभर्सिटी मैले धेरै देशमा पनि हेरेँ, होइन, अब उनीहरू मजासँग इन्डोलोजीको नामबाट इन्डियन डिपार्टमेन्ट भनेको छ, संस्कृत डिपार्टमेन्ट भन्छ, संस्कृत विश्वविद्यालय भनेको छ, विभिन्न तरिकाका चाहिँ विश्वविद्यालय खुलेका छन्। उनीहरूले संस्कृत त्यहाँ पढाइरहेका छन्। विश्वले बिस्तारै बुझ्दै गयो। तर हामी जसको एउटा खानी नै हामी नै हो, हाम्रो देश हो, ओरिजिन नै यही हो नि। यो पछिल्लो समयको, यो पछिल्लो केही पुस्ता भनौँ न, त्यसले चाहिँ किन यसलाई महत्त्व दिएन होला, के लाग्छ? अब मलाई चाहिँ के लाग्छ ठान्यो, हैन, यस्तो छ, किन पढाउने, अलिकति पाठ्य पुस्तकबाट हटाउने काम पनि भयो, हैन, त्यो किन भयो होला? पाठ्य पुस्तकबाट हटाउने मात्रै होइन, दुःखको कुरा संस्कृत पढाउनेलाई मार्ने, संस्कृत किताब जलाउने, संस्कृत पढाउने विद्यालय बन्द गर्ने काम पनि त भयो, होइन, हामीले देख्यौँ नि, अस्ति भर्खरको कुरा हो भने। यो चाहिँ कसरी छ भन्नुहुन्छ भने यो करिब 1500 वर्ष अगाडि हामी नेपालमा भन्नुहुन्छ भने त यो मल्लकालसम्म अहिले पनि संस्कृतमा लेखिएका शिलापत्रहरू, ताम्रपत्रहरू प्रशस्त छ, संस्कृतको प्रयोग प्रशस्त हुँदो रहेछ भन्ने कुरो त्यसले पनि जनाउँछ, होइन। अब त्यसपछि चाहिँ नि भारतमा जब अङ्ग्रेजको शासन आयो नि, भारतमा अङ्ग्रेजको शासन आइसकेपछि चाहिँ नि अनि यो उनीहरूले एकजना विद्वानले भन्नुभएको छ के भने त्यो देशलाई आफ्नो बनाउनु छ भने त्यहाँको कल्चरलाई, संस्कृतिलाई पहिला हिर्काउनुपर्छ। त्यो हिर्काउने काम चाहिँ जस्तो म्याक्स मुलर जस्तालाई यहाँ पठाइयो, होइन, उनीहरूले चाहिँ नि के छ त भनेर भारतीय दर्शन, भारतका संस्कृति, भारतको सम्पत्ति भने के हो त भन्दा हाम्रा यिनै ग्रन्थहरू हुन्। त्यो ग्रन्थहरूमा कसरी आफ्नो बनाउन सकिन्छ त भनेर उनीहरूले त्यतातिर हेरेर अनि बिस्तार एकचोटि 1802 हो जहाँसम्म लाग्छ मलाई, एकजना मैले नाम बिर्सेँ, उहाँले चाहिँ बेलायतको संसदमै गएर भारत त हामीले चलाउन सकिँदो रहेछ भन्नुभएको छ। किनभनेदेखि त्यहाँ त एकदमै उनीहरूलाई पराजित गर्न सकिँदो रहेछ, यसमा आक्रमण नगर्ने हो भने सकिँदो रहेछ भनेर उहाँले पेसै गर्नुभएको छ। त्यो डेटै छ, सायद त्यसैको उनीहरू त्यो कार्यान्वयनको तहमा आयो होलान्, पक्कै हो, त्यसैले प्रभावित तुल्यायो होलान्,
त्यसले गर्दाखेरि भारतमा त्यो प्रभाव प्रशस्त पर्यो क्या भारतमा त्यो प्रभाव पर्या हुनाले भारतको प्रभाव नेपालमा त स्वतः आउने नै भइगयो किनभने अब अहिले पनि विद्या हराए काशी जानु भन्छन् होइन त्यो हामीलाई त अहिले पनि नेपालमा भन्दा भारतमा बढी शिक्षित छन् साक्षर छन् अलिकति विद्याको अभ्यास त्यहीँ बढी भएको छ यो त हामीले मनन गर्नै पर्छ नि होइन त त्यो कुरा चाहिँ नि अब त्यताबाट यहाँ आयो त्यसले गर्दाखेरि हामी कहाँ पनि त्योभन्दा अगाडि भन्नुहुन्छ भने जस्तो औरङ्गजेबहरूले यो सिन्धु नदीभन्दा पूर्व र पश्चिम गरेर म अहिले भर्खर भविष्य पुराण पढ्दै थिएँ त्यसले छुट्याइदिएको छ कि त्यो कसरी म्लेच्छहरू बने कसरी चाहिँ नि यक्षहरू बने कसरी चाहिँ नि आर्यहरू चाहिँ नि आर्यहरूलाई चाहिँ नि त्यो सिन्धु नदीदेखि पूर्वपट्टि बस अरूलाई उतापट्टि जाऊ भनेर चाहिँ नि अहिलेको मिश्र देशतिर त्यसरी भाग छुट्याइदिएको छ होइन त्यसपछि उनीहरूको पनि हाम्रो चाहिँ नि एक किसिमको कल्चरको विकास त्यही किसिमको हुँदै आयो उनीहरूले आर्य संस्कृतिलाई अवलम्बन गरे वर्णाश्रम धर्मलाई अवलम्बन गरे पूर्वीयहरूले पश्चिमाहरूले त्यसलाई अवलम्बन गरेनन् होइन त्यो किसिमले चाहिँ नि फ्रेगमेन्टेड भयो क्या टुक्रियो त्यसरी चाहिँ नि टुक्रा भएको हो त्यो विभाजनको रेखा कोरिया हो तर जेसुकै पनि विभाजन रेखा कोरिए पनि हामीले ठिक र बेठिक त छुट्याउनु पर्छ नि त होइन अब भन्नुहोस् न पूर्वीय दर्शनले चाहिँ नि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्छ सबैको राम्रो हो सबैको कल्याण हो सबैको भलो हो सबैले खान पाउन् सबैले देख्न पाउन् भन्ने यो फिलोसफी र म खाऊँ मै लाऊँ सुख सहेलाबा मोज म गरौँ अब कुन चाहिँ फिलोसफी राम्रो ल भन्नुहोस् त यो त स्पष्टै छ नि बाबा जब पूर्वीय दर्शन तपाईँ पढ्नुहुन्छ भनेदेखि म को हुँ मेरो कर्तव्य के हो मैले गर्नुपर्ने काम के हो मैले के गरिनँ के मलाई सिकाउने गुरु भनेको को हो बाबुआमाप्रति मेरो के दायित्व के लायबिलिटी छ भन्ने कुरो सिकाउने दर्शन हो के यो त्यो कुरा हामीले विद्यार्थीलाई पनि बुझाउन सकेनौँ अनि त्यो हावामा आएको पश्चिमाको प्रचारबाट भारत मार्फत नेपालमा छिरेको त्यो शिक्षा पद्धति अब भनौँ न जस्तो दरबार हाई स्कुलमा पढेर एसएलसी गर्ने र रानीपोखरी पाठशालामा पढेर पूर्व मध्यमा गर्ने अब सरकारले बराबर डिग्री त दिएको हो नि मान्यता बराबर दिए पनि तर त्यहाँबाट बिए एसएलसी के अरे बिए गर्नेहरूलाई भन्दा यता उत्तर मध्यमा शास्त्री पढ्नेहरूलाई चाहिँ तलब कम दिने मान्यता कम दिने होइन त्यही बराबरको योग्यता भएको दिँदाखेरि त त्यो किसिमको गर्नु पर्थ्यो नि त अब त्यसले गर्दाखेरि संस्कृत तुर्यहित हुँदै गयो संस्कृतप्रति मान्छेको जीवन इच्छा क्या तत्कालको रोजीरोटीको समस्या नचलाउने व्यवस्था गरियो जसले जलाए जसले हटाए जसले जे गरे अहिले पछिल्ला केही दिनहरूमा चाहिँ अब त्यही एक खालको त्यो जसै भनौँ त्यो भाइरसलाई नै दिने हो भने कोरोना भाइरसलाई नै दिने हो भने पनि अब चाहिँ यतातिर फर्किनुपर्छ कि भन्ने ती पक्षधरहरूलाई पनि एक हिसाबले लागिरहेको छ तर एउटा चुनौती फेरि के छ भनेदेखि सिधै स्वीकार्न त फेरि गाह्रो छ हिजोकै दिनमा जे जलाइयो आज गल्ती गरिएछ भन्न उत्तिकै भन्न त गाह्रो छ उहाँहरूलाई तर मनले मानिरहेछ हामी देखिया छ नि अहिले देखिया छ अब मेरो यहाँसँग मेरो जिज्ञासा चाहिँ अब जस्तो यहाँले जो यति धेरै पुराणहरू हेर्नु भएको छ अरू धेरै चिजहरू हेर्नु भएको छ यसको सारांशहरू लेख्नु भएको छ अब अहिलेको पुस्तालाई ल यो पुराण मानिलो अग्नि पुराण होस् होइन कुर्म पुराण होस् या अरू पुराणहरू जेसुकै हुन् यो पढ भनेर त अहिलेको पुस्ताले त फेरि पढ्नेवाला छैन त्यत्तिकै त अब कसरी त्यो पुस्तालाई आकर्षित गराउने यो यति बेलाको चुनौतीको विषय हो के गर्ने भन्नुहोस् त यतिखेर 1 2 3 गरेर भन्नुपर्छ यसलाई के पहिलो कुरो हामीले अहिलेका नीति निर्णयको तहमा बस्नेहरूलाई पहिला सिकाउनु पर्यो भन्नु पर्यो कन्भिन्स गराउनु पर्यो उहाँहरू नजान्ने होइन तर यहाँ त के भने नजाने जस्तो गरेर बस्दिनु भएको छ अब त्यो केले भइरहेछ त्यो द्रव्यले भइराखेको छ कि अथवा पावर एक्सर्साइज गर्न नपाएर भएको छ कि त्यो तपसिलका कुराहरू भए हो कि होइन त तर उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ जस्तो संस्कृतको जतिसुकै विरोध गरे पनि भोलि बाउ मर्या बेलामा त पण्डितलाई ल्याएर त कर्मकाण्ड त गराउनु पर्ला त कसले गराएको छैन र भन्नुहोस् त त्यस कारणले बाहिर भने पनि अन्तर्हृदयले त त्यो तिरस्कार गर्न दुष्कार्न नकार्न त सकेका छैन नि हो त्यो कुरालाई अब व्यवहारमा उतार्नको लागि हामीले ती नीति निर्णय तहमा बस्नेहरूलाई संस्कृतको महत्त्व यो हो पूर्वीय दर्शनको महत्त्व यो हो हाम्रो आचार्य पुरानो शिक्षा पद्धतिको महत्त्व यो हो अहिलेको शिक्षा पद्धतिले के दिइरहेको छ हेर्नु न घर घरमा झगडा दिएको छ लोनी स्वास्नीको बिचमा डिभोर्स बनाएको छ बाउआमा बस्ने सँगै छैन को कहाँ पुगेको छ होइन
अब यो त्यो राम्रो हो कि सङ्गच्छद्धम सम्बद्धम सम्भो मनांसी जानताम भनेर चाहिँ नि एउटा सबैले मिलेर चाहिँ नि एउटा काम गरौँ, एउटा कर्मलाई चाहिँ सबैले पुरा गरौँ, यो हाम्रै दायित्व हो भन्ने बोध गर्नु राम्रो हो त। यो कुरो हामीले चाहिँ नि त्यो नीति निर्णय तहमा बस्नेहरूलाई बिस्तारै सिकाउँदैछौँ। त्यसै त्यो त परिणाम देखिँदैछ नि। जस्तो अहिले पनि अब शिक्षा मन्त्रालयले पहिलो क्लासदेखि नै संस्कृत पढाउने भनेर चाहिँ नि त्यो रियलाइज गर्नुको अर्थ होइन, त्यसलाई संस्कृत पढाउन सकिन्छ। यद्यपि त्यो कम्पलसरी होइन, इट इज अप्सनल। अप्सनलको पनि अप्सनल हो, तर त्यति हुँदाहुँदै पनि सबैलाई पढाउन सक्ने गरेर पुस्तक छापिसक्यो। अब त्यो पढाउने एउटा वातावरण त बनिसक्यो नि त हो। यो अब यसैबाट हामीले उकास्दै जानु पर्यो क्या। अब अहिले यो गुरुकुलहरू प्रशस्त खोलिराखेका छन्। गुरुकुलहरूले पनि यो सम्बन्धमा धेरै प्रचार गरिरहेका छन्। हामीले जयतु संस्कृतमबाट पनि यो काम गरिरहेका छौँ। धेरै ग्रन्थहरूको चाहिँ नि संस्कृतमा के छ भन्दा विभिन्न दर्शनहरू छ, के छ भने जयतु संस्कृतमको अध्यक्ष पनि हुनुहुन्छ। मैले रोकेँ यही विषयमा, जस्तो तपाईँ यसको अध्यक्ष नै हुनुहुन्छ। यही अहिले संस्कृत पठन पाठनको विषयमा कुरा गर्दा यहाँले भने जस्तो अनिवार्य त होइन, यद्यपि त्यो ऐच्छिकका रूपमा पनि जो बनिसकेको छ, त्यो 1 कक्षादेखि नै जो सुरु गर्ने भनेर संस्कृत। तर यो सरकारले निर्णय गरेर पाठ्यपुस्तकहरू छापिसकेपछि एक खालको फेरि त्यो विरोध पनि कहीँ कतैबाट त्यो सुरु भइरहेछ होइन। उहाँहरूको त्यो विरोधलाई चाहिँ के भन्ने? अब उहाँहरूको विरोधलाई मैले त अब सभ्य हिसाबले बुझ्दाखेरि उहाँहरूले विरोधको लागि विरोध गरिदिनु भएको छ। यथार्थ बुझिदिने हो भने विरोध गर्ने त्यहाँ ठाउँै छैन। हेर्नुहोस्, किनभने हामीले अघि पनि कुरा गऱ्यौँ नि, संसारले नै स्वीकार गरिसकेका कुरालाई नेपालमा कति 3 करोड पपुलेसन, बाँकी चाहिँ नि अरब पपुलेसनवालाले चाहिँ ठिक हो भन्ने। अब हामी चाहिँ नि यहाँ केही थोरै सीमित जनसङ्ख्याले चाहिँ नि त्यो नभए पनि हुन्छ, यो मृत भाषा हो भनेर भन्ने, यो कर्मकाण्डी भाषा हो भनेर त्यो कर्मकाण्ड छुट्ला रे होइन। बाउको श्राद्ध गर्ने अथवा आमाको श्राद्ध गर्ने काम छुट्ला रे। तर संस्कृतमा भएको महत्त्व, त्यो गुह्य कुराहरू, वाङ्मय जुन हो नि, त्यो गरिष्ठता, त्यो वरिष्ठता जुन संस्कृतमा छ नि, त्यो त कहीँ मर्दैन नि त। त्यसैलाई लिएर त आज पश्चिमाहरूले अनुसन्धान गर्दैछन्, पढ्दैछन्, खोज्दैछन्, त्यसैको व्यापक प्रचार गर्दैछन्, नासाले प्रचार गर्दैछ। एउटा विश्वास नभएदेखि नि भने त्यहाँभित्र केही छ भन्ने विश्वास नभए, अमेरिकाको राष्ट्रपति के फाल्तु मान्छे हो र? उसले चाहिँ नि नेपाल के अरे वेद पढ्ने विद्वानहरूलाई लगेर यो कोरोनाको शान्ति किन गराउनु पर्यो त? होइन, हामी सबैले देख्यौँ नि, उसले त गराएकै हो अस्ति भर्खर। भने यहाँ केही न केही शान्तिका कुराहरू त छन् बाबा। त त्यो कुरा चाहिँ नि महामारीका कुराहरू चाहिँ हाम्रा शास्त्रले बताएका कुराहरूलाई यो शान्ति पाठ माध्यमबाट त्यसलाई मिटिगेट गर्न सकिन्छ, त्यसलाई माने एउटा मत्थर गराउन सकिन्छ भन्ने विश्वास जागेर न त्यो गरेको छ होइन। अब बेलायतमा अस्ति त्यसै गरियो, ती वेद पुऱ्याएर यज्ञ गराइयो। जर्मनीमा त्यसै गरियो। ल भन्नुहोस् त, अब यो चाहिँ नि उताबाट यत्रो प्रचार आउने, हामीले चाहिँ नि यहाँ हत्केलाले सूर्यलाई रोक्न खोजे जस्तै गरेर संस्कृत महत्त्व छैन भन्नु त हत्केलाले सूर्यलाई रोक्न खोजे जस्तै हो नि। त्यो कुनै हालतमा चाहिँ हत्केलाले सूर्य रोकिन्छ र त्यो संस्कृतमा भएको विविध बहु विषयहरू चाहिँ नि के त्यसरी कर्मकाण्डमा ल्याएर जोड दिएर संस्कृतलाई तिरोहित गरेर सम्भव होला र? त्यो सम्भव छैन। संस्कृत उहाँहरूले त के बुझ्नु पर्यो भने कर्मकाण्डका लागि मात्रै भन्ने ढङ्गले पक्कै होइन। संस्कृतको मूलतः मैले भन्ने गरेको छु, हेर्नुहोस् 4वटा हाँगा छन् मुख्य। 4वटा हाँगामा पहिलो हाँगा भनेको ल त्यही मानौँ, ल त्यो कर्मकाण्डै हो एउटा। हाम्रो 16 संस्कारहरू जन्मेदेखि मरेसम्म, मरे पश्चात पनि गरिने कामहरू चाहिँ नि त्यो एउटा हो, संस्कृतको एउटा पाटो पक्कै हो। दोस्रो पाटो संस्कृतको छ ज्वलन्त पाटो, त्यो विज्ञानको पाटो हो। त्यो संस्कृतभित्रको विज्ञान के हो त भने ज्योतिषको कुरा छ, आयुर्वेदको कुरा छ, योगको कुरा छ। यसलाई हेर्नुहोस् त, नक्षत्र मण्डलका कुराहरू छन्, यी विज्ञान होइन? आयुर्वेदले यत्रो विधि मार्केट लिइरहेछ के यो विज्ञान होइन? यो गरुड पुराणमा हेर्नुहोस् त, आधा जस्तो किताबमा चाहिँ नि औषधि विज्ञानको बारेमा मात्रै कुरा गरिरहेछ। यसलाई त अनुसन्धानमा लानु पर्यो, ल्याबमा लानु पर्यो बाबा। यो किताब पूर्वीय दर्शनले दिएका कुराहरूलाई चाहिँ हामीले अनुसन्धानमा लगेर जुन दिनसम्म त्यसलाई काममा ल्याउँदैनौँ, त्यसलाई विश्वास पार्ने किसिमबाट पढ्दैनौँ अथवा पढाउँदैनौँ अथवा त्यसलाई फ्रन्टमा ल्याउँदैनौँ, त्यो त त्यही सीमित भइरह्यो बाबा।
आई हेभ बिन टकिङ के मैले त्यही भनिराखेको छु। त्यसो नगरौँ, यसलाई चाहिँ हरेक वर्ष एउटा सानो भए पनि एउटा अनुसन्धानमा लैजाउँ, यस्ता महत्त्वपूर्ण कुराहरू त्यसै नछोडौँ भनेर भनिराखेको छु। हेर्नु, त्यसपछि दोस्रो विज्ञान है, तेस्रो भनेको दर्शन हो। हेर्नुहोस्, हामीले पूर्वीय दर्शन, आस्तिक दर्शन, नास्तिक दर्शन भन्छौँ होइन, त ती दर्शनहरू अब वैशेषिक दर्शन, योग दर्शन, मीमांसा दर्शन इत्यादि छन् नि, ती दर्शनहरूमा के छ भन्ने कुरा त्यो अहिले संसारले नै पूर्वीय दर्शनलाई मान्नुको अर्थ यही दर्शनलाई लिएर हो होइन। यो पनि पूर्वीय दर्शनको एउटा मूल गढी हो के। त्यसपछि अर्को भन्नुहुन्छ भने साहित्य हो। साहित्य भनेको कालिदासका, माघका, दण्डीका होइन, उपमा कालिदासस्य भारवे अर्थगौरवम दण्डिनः पदलालित्यम मागे सन्ति त्रयो गुणा भने जस्ता त्यस्ता साहित्यहरू चाहिँ नि पूर्वीय दर्शनमा छन्। यसरी पूर्वीय दर्शनमा यस्ता महत्त्वपूर्ण कुरा हुँदाहुँदै एउटा कर्मकाण्डको विषयलाई लिएर यो काम नलाग्ने भनेर भन्नु त अब त्यो त अब आफैले नजानिसकेपछि त के गर्ने। यसको उपादेयता केही छैन भनेर भन्नु, त्यो नबुझेरै हो, त्यो नबुझेरै हो। अब उहाँहरूलाई हामीले बिस्तारै बुझाउनु पर्छ। तर एउटा दुःखको कुरा के भने पटक्कै नजान्नेलाई बुझाउन सजिलो हुँदो रहेछ, यो जानेर पनि नजानेको नबुझेको जस्तो मान्छेलाई बुझाउन अलिक गाह्रो हुँदो रहेछ क्या। एकदमै छोटोमा भन्दाखेरि यसको उपादेयता हुन्छ नि, यो संस्कृतभित्र भएका कुराहरू एकदमै सारांशमा के, ताकि संस्कृत के हो भनेर मात्रै मैले सोद्धाखेरि यहाँको जवाब संस्कृत के हो भने संस्कृत आफूलाई र समाजलाई बुझाउने एउटा संयन्त्र हो। तपाईँ को हो, किन तपाईँको के धर्म हो, के कर्तव्य हो, तपाईँ कहाँबाट आउनुभयो, यो ब्रह्माण्डको संरचना कसरी भइराखेको छ, हामी यो युनिभर्समा चाहिँ नि कसरी काम गर्छौँ, कसरी बाँच्छौँ, यो युनिभर्सको संरचना कसरी गरिरहेछ, कोबाट भएको छ भन्ने जस्ता कुराहरू चाहिँ नि हामीले संस्कृतबाट बुझ्छौँ। र मेरो कर्तव्य के हो, मेरो धर्म के हो, मैले के गर्नुपर्छ, के गर्नु हुँदैन होइन, मैले के गर्नुपर्छ, के गर्नु हुँदैन, र मैले कसरी चाहिँ नि अबको समाजलाई चाहिँ नि शिक्षा दिने र समाजलाई डोरोटो खन्ने हो, बनाउने हो, बाटो देखाउने हो भन्ने कुरा चाहिँ नि संस्कृत दर्शनले दिन्छ। त्यस कारणले संस्कृत पढ्नुपर्छ। अब जस्तो एकैछिन म यो पुराणहरूका विषयमा अलिकति मैले जोड्न चाहेँ। यहाँ एउटा सरकारी सेवामा रहेर त्यहीँबाट नै अवकाश प्राप्त व्यक्ति होइन, हुन त यहाँको पारिवारिक पृष्ठभूमि पनि यहीसँग सम्बन्धित भएका कारणले पनि यतातिरको रुचि भयो होला। तपाईँले 18 पुराणमध्ये 14 पुराणको त्यो ती सारांशित पुस्तकहरू तपाईँले प्रकाशित गरिसक्नु भएको छ। के सोचेर, के देखेर तपाईँ यतातिर लाग्नुभयो? मैले अलिकति फरक सम्झेँ। धन्यवाद छ। अब यो के छ भन्नुहुन्छ भने यो मलाई वास्तवमा मेरो आमाले प्रेरणा दिनुभएको हो। यो आमा मार्फत, पिताजी त अलि धेरै वर्ष अगाडि बित्नु भएको हुनाले मैले त्यो जोड्न अहिले सकिनँ यो सन्दर्भमा चाहिँ नि। तर पिताजी चाहिँ नि धेरै संस्कृतकै अनुयायी हुनुहुन्थ्यो। अब मेरो दाजु हुनुहुन्छ प्राध्यापक ऋषिराम पोखरेल, हजुरले चिन्नुभयो होला, तपाईँले चिन्नुभयो होला। उहाँ चाहिँ नि मेरो आफ्नै दाजु हुनुहुन्छ, उहाँको प्रेरणा पनि हो। र मैले अब सर्भिस सकेपछि अब यसलाई के गरौँ त भन्दा आमालाई पुराण सुनाउने क्रममा चाहिँ नि पुराण लेख्न थाले हौँ, सारांश लेख्न थाले हौँ। त्यो लेख्दाखेरि आफै मात्रै किन त अब समाजलाई पनि केही दिउँ न त, किनभने मान्छेले जब यो 50-60 वर्षको उमेर भएपछि प्राय धेरै मान्छेहरू अध्यात्मतिर ओरिएन्टेड हुन्छन् क्या। अब तिनीहरूलाई चाहिँ नि उनीहरू बिचरा संस्कृत पढे हुँदैन तर पुराणको कुरा जान्न सुन्न चाहन्छन्। तिनीहरूलाई सजिलो के भयो हुन्छ त, ठुल्ठुलो किताब पढ्ने फुर्सद पनि छैन, संस्कृत पढेरै पनि फुर्सद नभएका पनि कति छन्, संस्कृत पढेर पनि त्यत्रो ठुल्ठुलो किताब टाइम दिन नसक्नेहरू कति हुनुहुन्छ, कति संस्कृत जान्दै जान्नुहुन्न। त्यस कारणले उहाँहरूको लागि चाहिँ नि हाम्रो पूर्वीय दर्शन कसरी सिकाउने त, कसरी बोध गाउने त भन्दाखेरि मैले पनि केही गर्न सक्छु नि त, यो 18 पुराणलाई म नेपालीमा बनाइदिन्छु भनेर अनि मैले लेख्न थालेको हुँ। लेख्न थाले क्रममा अब भगवानको आशीर्वाद, तपाईँहरूको शुभकामना, अहिले 14वटा पुराण मैले सकेँ। अब मलाई 4वटा पुराण लेख्न बाँकी छ। त्यति भएपछि अब हरेकलाई चाहिँ नि पुस्तकाकारमा, जस्तै अग्नि पुराण यो होइन, यो अग्नि पुराण हो। अब यसै गरी चाहिँ नि शिव पुराण, अग्नि पुराण, वामन पुराण, मार्कण्डेय पुराण यिनीहरू चाहिँ निस्किसके।
यिनीहरू किताबको आकारमा निस्किसके। अब यिनीहरूको भोल्युम चाहिँ नि अब कति पुराणको भोल्युम अनुसार हुन्छ। कोही अब 6-7 हजार श्लोकको पनि पुराण छ, कोही 80,000 81,000 श्लोकको पनि पुराण छ। त्यस कारणले अब त्यो अनुसार चाहिँ नि अब किताबको भोल्युम त्यही अनुसार हुन्छ। कोही अब एउटै किताबमा सकिँदैन, 3-4 पनि एउटै पुराणको 3-4 पनि निस्केलान्। तपाईँ त अर्थशास्त्र पढेको, अर्थ मन्त्रालयमा रहेर काम पनि गरिसकेको होइन, देशको अर्थतन्त्र पनि बुझेको मान्छे, यी पुराणहरूमा अब जस्तो यी पुराणहरू होइन, यी पूर्वीय दर्शनहरूलाई हेर्दाखेरि यो देशको अर्थतन्त्र यो ढङ्गले चाहिँ त्यो हाम्रो माटो सुहाउँदो भन्छ नि, त्यो माटो सुहाउँदो यो ढङ्गले अगाडि बढाउनका लागि चाहिँ यो चाहिँ फलदायी हुने रहेछ, यसलाई चाहिँ अझ अध्ययन गरेर यो ढङ्गले अगाडि बढेदेखि हुन्थ्यो भन्ने त्यस्ता भावहरू पनि त उत्पन्न हुन्छन् होला नि होइन। जस्तो अर्थनीतिका कुरा गर्ने, राजनीतिका कुरा गर्ने या त्यो समाजका कुरा गर्ने हो भनेदेखि त्यसको त छ नि रोजी। त के भने जस्तो कौटिल्यको मैले अस्ति यो अहिले संस्कृत सम्मेलन हुँदैछ अस्ट्रेलियामा। अब यही कोरोनाले गर्दा रोकियो, अब 1 वर्ष पछाडि गयो त्यो। त्यसमा मेरो पेपर स्वीकृत पनि भएको छ। म त्यहाँ गएर त्यो प्रेजेन्ट गर्नेवाला पनि छु। हरेक 3 वर्षमा हुने हो यो संस्कृत सम्मेलन। अस्तिको पटक क्यानाडामा भएको थियो, अहिले अस्ट्रेलियामा हुँदैछ। त्यसपछि चाहिँ नि नेपालमा हुँदैछ बरु, एउटा खुसीको कुरा है। अब त्यसमा चाहिँ नि मैले आफैले अर्थशास्त्रको विद्यार्थी भएको नाताले पुराणमा अर्थशास्त्र केलाउन थालेँ। पुराणमा अर्थशास्त्र केलाउने क्रममा मैले यो के अरे कौटिल्यको अर्थशास्त्रलाई चाहिँ नि मूल बनाएर त्यो पेपर त्यहाँ प्रेजेन्ट हुँदैछ क्या, त्यो स्वीकृत भइसकेको छ। अब त्यो कौटिल्यको अर्थशास्त्र हेर्दाखेरि हुन त अर्थशास्त्रको विषयमा मनुले पनि भन्नुभएको छ, अरू पुराणहरूमा पनि अब अर्थशास्त्र 18वटा शास्त्र जुन पूर्वीय दर्शनले मान्यता दिएको छ, मानेको छ, त्यो 18वटा शास्त्र मध्येमा अर्थशास्त्र पनि हो। त त्यस कारणले एक त अर्थशास्त्र भनेको शास्त्रले मान्यता दिएकै विषय हो, 18 भित्रैको हो यो होइन। त्यसपछि अर्को कुरा चाहिँ नि हरेकमा एउटा तपाईँ हाम्रो व्यवहारमा अनुशासन भने जस्तै खर्च गर्ने कुरामा अनुशासन, आम्दानी गर्ने कुरामा अनुशासन, राख्ने कुरामा अनुशासन, तपाईँको दिने कुरामा अनुशासन, भनौँ न आदत त्यही रसम रवि भनेको छ। राजाले कर कसरी लगाउनु पर्छ त भन्ने कुराहरू हरेक पुराणमा पाउनुहुन्छ त। राजा भने प्रशासनले कर कसरी लगाउनुपर्छ भने करदातालाई पीडा नपर्ने गरे है कर लगाउनुपर्छ एउटा कुरा। अर्को कुरो प्राप्त कर कहाँ कसरी खर्च हुन्छ भनेर त्यो करदाताले बुझ्ने गरेर हिसाब देखाउनुपर्छ। ल हेर्नुहोस् त, त्यो बरु अहिले छैन बाबा, पुराणमा भनिएको छ नि। हाम्रो पुराणमा हरेक ठाउँमा भनिएको छ, हरेक पुराणले त्यो बारेमा उल्लेख गरेको छ। कर लिँदाखेरि करदातालाई मन नदुखाइकन लिनुपर्छ। अब जस्तो जग्गाको कर कुनै जग्गामा 12 भागको 1 भाग मात्रै कर लिने छ भने कुनै जग्गामा 6 भागको 1 भाग 4 भागको 1 भाग मात्रै कर लिनु भनेको छ। त्यसको अर्थ के हो? प्रोडक्टिभिटी फर्टिलिटी हेरेर लिऊ भने होइन र होइन। अब सबैलाई एउटै ड्याङमा राखेर त भएन नि त। कुनै बेसरी उत्पादन दिनेवाला जग्गा होला, कुनै बेसरी उपयोग हुने खालको जग्गा होला, त्यो जग्गाको कर बढी त हुनुपर्छ नि। बरु त्यस्तो हाम्रो यहाँ भनौँ न पार्कको छेउको घरको र के अरे त्यो मसानको छेउको घरको कर छुट्टै छ र हामी कहाँ छैन नि। तर त्यो बेला थियो पार्कको छेउको घरको बढी कर लगाउनु पर्छ भनेर पुराणमा लेखिएको छ। यस्ता थुप्रै सन्दर्भहरू, कति यस्ता सन्दर्भहरू छन्। यो कुरो त हामीले हेर्नु पर्यो बाबा, बुझ्नु पर्यो। भनौँ न तपाईँ पार्कको नजिकको घर मन पराउनुहुन्छ कि मसान घाटको घरको नजिकको घर मन पराउनुहुन्छ? जसले बढी मन पराउँछ त्यहाँ बढी कर लाग्ने होइन त? अभियस होइन। त्यो जसले डिमान्ड बढी हुन्छ त्यहाँको, जहाँ डिमान्ड बढी हुन्छ भने त्यसको प्राइस बढी हुन्छ। अर्थशास्त्रको सिद्धान्त त त्यही हो। त्यस कारणले त्यो डिमान्ड बढी हुने ठाउँको र त्यहाँको करको चाहिँ दर फरक हुनुपर्छ भनेर हाम्रा पुराणहरूले भनेका छन्। तर बरु हाम्रै यहाँ चाहिँ अहिलेको सरकारले त्यो गरेको छैन नि। सबैलाई एउटै के अरे वर्ग फिट नापेर कर लिने भनेको छ। कसको कथा हो मतलब छैन। भने त्यस्ता कुराहरूलाई चाहिँ हामीले यिनै कुराहरू चाहिँ हामीले अर्थशास्त्रमा जोड्नु पर्यो क्या। अर्थशास्त्रमा यिनै कुराहरूलाई जोड्नु पर्यो। जस्तो गरिबीलाई कसरी हटाउने, अहिलेको सन्दर्भ त्यही हो। नोबेल प्राइज विनरहरूले चाहिँ त्यसैमा खेलिरहनु भएको छ, त्यसैमा चाहिँ आफ्ना चिन्तनहरू बाहिर दिइरहनु भएको छ। त्यसैलाई हामीले अनुसरण गरिरहेछौँ। गरिबीका प्रकार कसरी छुट्याउने, ती कुराहरू हाम्रो पुराणहरूले भनेका छन्। कस्तो किसिमको गरिबी, जस्तो हाम्रा पुराणहरूमा के छन्, धेरै छन्।
यद्यपि ठ्याक्क त्यो आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न। त्यही त त्यही पुराण मात्रै भनिहाल्छु नि मैले, करकै उदाहरणको लागि भन्ने हो। अहिले त सबै त सम्भव हुँदैन। कर लिँदाखेरि कर तिर्दाखेरि कर तिर्ने मान्छेले चाहिँ नि एबिलिटी टु पे र त्यो एबिलिटी टु पे भने के भने कति सक्छ त्यति कर लिनुपर्छ भन्ने हाम्रो मान्यता छ अहिले। त्यो कति सक्छ भन्ने कुरो सक्ने केमा आधारित हुन्छ त? बेस के हो त भन्दा कर तिर्ने व्यवसाय कतिको फस्टाउने हो। कुनै व्यवसाय गरेर तपाईँ चाहिँ नि 6 महिनामा प्रोडक्सन लिन सक्नुहुन्छ, कुनै व्यवसाय गर्दा गएर 20 वर्षमा नि प्रोडक्सन लिन सक्नुहुन्न, हो कि होइन त? जस्तो पोल्ट्री फार्म भनौँ न, कुखुरा पालन गर्नुहोस्, तपाईँ 6 महिनामा चाहिँ मजासँग हार्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँ रुख रोप्नुहोस् 20 वर्षमा पनि हुँदैन। आखिर व्यवसाय त रुख रोप्ने पनि व्यवसाय हो, पोल्ट्री पनि व्यवसाय हो नि त। त्यस कारणले कुन व्यवसाय गर्दाखेरि मान्छेले कति मार्जिन राखेको हुन्छ, उसको आफ्नो लगानीको ब्याज कसरी लिन्छ, ती सबै कुराहरू चाहिँ नि पुराणहरूले हेर्नुपर्छ भनेर हाम्रो पुराणहरूले बताएका छन्। त्यसलाई चाहिँ नि हामीले अब हरेकको चाहिँ नि छुट्टा छुट्टै टिप्स बनाएर त्यो पोइन्ट बनाएर अनि एउटा सिङ्गो किताब निकाल्न सक्यो भनेदेखि चाहिँ नि त्यो थाहा हुन्छ। अहिले त धेरै पुराणमा धेरै कुरो छरिया छ। जस्तो मनुले एउटा भन्नुभएको छ, कौटिल्यले एउटा भन्नुभएको छ। उहाँको एउटा स्पिड अफ सेयिङ चाहिँ नि एउटै छ, तर वे अफ वर्ड्स अफ सेयिङ त फरक छ नि त फेरि, होइन? त्यसलाई चाहिँ नि भन्ने वे अफ प्रेजेन्टेसन फरक छ। तर कुरो चाहिँ नि त करदाताले पीडा भोग्नु पाउनु हुँदैन। दिएको करको सदुपयोग हुनुपर्छ, कहाँ जनताको हितको लागि खर्च हुनुपर्छ। यहाँ अहिले हरेक बिहान पत्रिका पढ्नुहोस् न, हामीले कर तिरेका छौँ तर हाम्रो सडक बन्दैन, हामीले पानी पाउँदैनौँ भन्ने जस्ता गुनासाहरू हामीले देखिरहेछौँ नि। हो, ती गुनासाबाट बच्नुपर्छ भनेर चाहिँ पुराणहरूले त सङ्केत गरिदिनु हो, होइन? त्यो सङ्केतलाई चाहिँ हामीले कार्यान्वयनमा त हामीले ल्याउने हो नि। अब भन्नुहोस् न, घरमा चाहिँ नि बाबुआमालाई पितृदेवो भव, मातृदेवो भव, आचार्य देवो भव भनेर भन्नुपर्छ, होइन? द पाथ अफ सर्भाइभल इज द पाथ अफ कोअपरेसन, कन्फ्लिक्ट इज द रोड अफ डेथ भन्ने जस्ता कुराहरू चाहिँ नि हामीले पूर्वीय दर्शन पढौँ अथवा पश्चिमा दर्शन पढौँ, जहाँ पढे पनि मानवीयताको बारेमा अध्ययन हुनु पर्यो क्या। हामीले ठिक र बेठिकलाई छुट्याउन सक्ने किसिमको ज्ञान नै विद्या हो। त्यो शिक्षाले दिँदैन, विद्याले दिन्छ। हेर्नुहोस्, त्यस कारण विद्या आर्जनतिर गर्नुतिर लाग्नु पर्यो क्या। अहिले भन्नुहोस् न, विद्यार्थीले चाहिँ नि टिचरलाई यो गाली गर्ने चाहिँ नि ब्याक बाइटिङ गर्ने, चक्ले हिर्काउने हामीले सुनेका छौँ, देखेका छौँ नि। त के हाम्रो पूर्वीय दर्शनले त्यसो गर्नु भनेको छ र? छैन नि। हामीले त्यसलाई उपेक्षा गर्न थाल्यौँ नि त, हामीले त्यसलाई चाहिँ बुझेनौँ नि त। त्यसले गर्दा परिणाम के हो त भन्दाखेरि यस्ता विद्यार्थी भयौँ, निकाल्यौँ। हुन्छ हजुर, आजको लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद। जुन हामीले पूर्वीय दर्शनका सन्दर्भमा केन्द्रित रहेर एउटा विषय प्रवेश मात्रै गरेका छौँ, यहाँसँग आगामी दिनका अन्तर्वार्ताहरूमा अझ विस्तृतमा कुराकानी गर्छौँ। धेरै धन्यवाद यहाँलाई। धन्यवाद छ। अब पूर्वीय दर्शनलाई आम जनता समक्ष लग्ने एउटा सानो साङ्लो एउटा सिक्वेन्स बनाउनु भयो, यसलाई प्रचार गर्नुहोस्। भने पूर्वीय दर्शनको प्रचार गर्ने भनेको तपाईँ हाम्रो संस्कृति, धर्म, हाम्रो मानवीयताको प्रचार हो क्या। त्यो प्रचार कुनै एउटा व्यक्तिको लागि, एउटा पुराणको लागि अथवा कुनै जाति विशेषको लागि, वर्ग विशेषको लागि होइन, यो समाज विशेषको लागि हो, नेपालको लागि, विश्वको लागि हो यो, होइन? त्यसको हुनाले त्यो एङ्गलबाट, त्यो एउटा वाइड पर्सपेक्टिभबाट हेरेर हामीले यो बुझ्नुपर्छ। त्यसो गऱ्यो भने समाज हित हुन्छ, मलाई विश्वास छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर बद्री पोखरेलसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद आजका लागि यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।